हामीले सुरुवात गर्यौँ, देश बन्छ, समृद्ध हुन्छ, व्यापार घाटा अन्त्य हुन्छ, हामी किन नगर्ने? देश समृद्ध भयो भने अहिले व्यक्तिगत रूपमा समृद्ध हुनु पर्दैन। मेरो के मान्यता छ भने व्यक्तिगत रूपमा समृद्ध, व्यक्तिगत रूपमा के अरे धनी हुनु, व्यापारिक क्षेत्रमा प्रतिस्पर्धा गरी हुनेहरूको उहाँहरूको आफ्नो कुरा उहाँहरू हुनुहुन्छ, तर राजनैतिक क्षेत्र र यो प्रशासनिक क्षेत्र व्यक्तिगत रूपमा संस्थागत रूपमा धनी हुनुपर्छ। म त्यस्तो सोच्छु। राष्ट्रको लागि केही गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै मेरो हुनेछ। त्यो प्रयत्नमा तपाईँहरूको कदममा कदम मिल्नुपर्छ भन्ने मेरो आग्रह छ। साथीभाइ हो हामी, कुनै ठुलो दुरी मन्त्री छुटु धेरै कोही तपाईँहरूले कोही होइन, दाजुभाइ हो हामीहरू। कुनै चाकरीको भाषा बोल्नु पर्दैन मसँग, है कुनै त्यो खालको के अरे हिजो परम्परा जस्तो छन् नि, त्यो चाकरी खालको त्यो पोजिसन गर्नु पर्दैन। सिधै सिधै साथीभाइको दाजुभाइको नातामा हामी सहकारी गर्नेछौँ। कहाँ समस्या छ, कहाँ समाधान छ, कोसँग के क्षमता, सबैको हामी प्रयोग गर्नेछौँ। यति मैले तपाईँहरूलाई हौसला दिने र थप तपाईँहरूले गरेको कामलाई अलिकति दिने मेरो जिम्मेवारी हो। यो सधैँ मैसँग रहिराख्ने पनि होइन। हाम्रो नेपालको राजनीतिक समस्या तपाईँहरूलाई थाहा छ, यसो अलिकति पाइला चाल्यो त्यसपछि फेरि अर्को भइहाल्छ। हिजोसम्मको मन्त्रीले के चाल्नुभयो होला, आज म आइराखेको छु। म अर्थशास्त्रको कुनै विज्ञ होइन, म कुनै विश्वविद्यालयमा यसबारे ठुलो अध्ययन गराएको मान्छे पनि होइन। तपाईँहरू यो पनि जानिराखेको हुन्छ, यसको अर्थ तर यसको समस्या कहाँ छ त, त्यसको पहिचान म गर्न सक्छु तपाईँहरूको सहयोगमा। समस्या कहाँनिर हो भन्ने कुरा पहिचान चाहिँ म गर्न सक्छु। त्यस कारणले एउटा सामान्य क्षमता र ज्ञान भएको साथी पाउनु भएको छ तपाईँहरूले, त्यसलाई कति परिचालन गर्न सक्नुहुन्छ, कति तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ, त्यसले तपाईँ हाम्रो साझा पहलमा केही उपलब्धि दिन सक्ला, जनताको ठुलो आशा र अपेक्षा छ। आन्दोलन हामीले गरेका छौँ, सामूहिक रूपमा कुनै न कुनै रूपमा सहभागी छौँ। 7 सालदेखि पछिल्ला मधेस आन्दोलनसम्म आइपुग्दाखेरिका आन्दोलनहरूको नेतृत्व गरेर परिवर्तनको जो एउटा हामी एउटा उचाइमा छौँ, यसको पनि उपलब्धि सबैले सामूहिक रूपमा लिनुपर्छ। यहाँ परिवर्तनलाई, संघीयतालाई, संविधान सभालाई, अहिलेको अधिकारलाई बरु गर्वका साथ फलानाको पालामा यसो गऱ्यौँ भन्ने, अनि त्यसपछि आएर जनयुद्ध, जङ्गल पसेर सब विनाश गरेर भनेर भन्ने म जिम्मा लिन चाहन्छु। जनयुद्ध गरेर यो देशको परिवर्तन गर्ने एउटा त्यसको कमान्डर म पनि हुँ, त्यस कारण म पूर्ण रूपमा जिम्मा लिन चाहन्छु। त्यसले दिएका उपलब्धिहरू, त्यसले यहाँ अहिले हासिल भएका परिवर्तनका पक्षहरू, राजतन्त्र अन्त गरेको कुराहरू आज बिर्सिन मिल्छ? त्यस कारणले गल्तीहरू पनि सामूहिक रूपमा लिउँ, त्यहाँ भएका कमी कमजोरी लिन म तयार छु र त्यति बेलाको माओवादी लिन तयार छ, कमेडी प्रचण्ड तयार हुनुहुन्छ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। एउटा हामी परम्परागत रूपमा यान्त्रिक रूपमा हामी प्रतिपक्ष र सत्ता पक्षका नाममा सत्ता पक्षले गल्ती हुँदा पनि समर्थन गर्नुपर्ने, प्रतिपक्षले गलत सही हुँदा पनि विरोध गर्नुपर्ने यो परम्पराले राष्ट्र बन्दैन। राष्ट्र बनाउने हो भने गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, अन्यथा यो कोही प्रतिपक्ष सत्ता पक्षको प्रश्न पनि होइन, यो राष्ट्रको प्रश्न, यो जनताको प्रश्न हो, राष्ट्रको समृद्धिसँगको प्रश्न भएको हुनाले म के कुरा राख्न चाहन्छु भने, कहाँ कमी छन् ती कमीहरूलाई सबैले भन्न सक्नुपर्छ, कहाँ सही कुराहरू छन् तिनलाई सबैले आत्मसात गर्नुपर्छ। यो परम्पराले पनि होला सायद विगतदेखि हामी यहाँ के प्रगति गर्न नसकेको, सहीलाई सही भन्न नसक्नु, गलतलाई गलत भन्न नसक्ने कुराहरूबाट पनि हामी माथि उठ्नुपर्छ भन्ने मेरो अर्को भनाइ छ। र सङ्घीयतालाई मिच्ने गरी, पालिकाका अधिकार मिच्ने गरी, प्रदेशका अधिकार मिच्ने गरी गरिएका कुराहरू छन् भने सुधार गरिनेछन्, उनको अधिकार स्थापित गरिनेछ, पालिकाको प्रदेशको अधिकार स्थापित गरिनेछ। र 2,00,000, 4,00,000, 20,000, 30,000का योजना छन् भने ती योजनाहरू सङ्घीय सरकारले कार्यान्वयन गर्ने छैन, ती योजना सम्बन्धित पालिकाले, सम्बन्धित प्रदेशले गर्नेछन्, त्यस्ता खालका सुधारहरू गरिनेछन्। म यो निवेदन गर्न चाहन्छु।
डुल्पा जिल्लामा अरू सबै छोडेर पर्यटन र जडीबुटीको मात्रै काम गर्दा पुग्छ, त्यति मात्रै काम गर्दा पुग्छ। र त्यसो गर्दा उपल्ला डोल्पाका होइन, जुन डोल्पो बुद्ध गाउँपालिका र अर्को कुन गाउँपालिका त्यहाँ छ, ती गाउँपालिकाहरूले अरू कामभन्दा त्यहाँ सहकारीहरू मार्फत त्यहाँको जनता र पालिका समेत मिलेर सहकार्यमा तपाईँहरू त्यहाँ आगामी मतलब नेपाल भ्रमणको अवसरलाई पनि ध्यान दिएर समग्रमा ध्यान दिएर तपाईँहरूले त्यो कमसेकम मान्छे गएर बस्ने ठाउँ मात्रै बनाउनु भए हुन्छ, अरू कुरा सायद हामी बाँकी कुराहरू त्यहाँ मान्छे जानलाई आकर्षित हुन्छन्। त्यहाँ बढी शुल्क विदेशीलाई बढी शुल्क लाएर समस्या होइन, हामीलाई बस्ने खानेको राम्रो व्यवस्थाको समस्या, शुल्क तपाईँहरू अझ बढाउने हो त्यसले समस्या पार्दैन।